Hi everyone, this is Santosh. सबैजनालाई नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुरहरु सबैलाई मेरो च्यानलमा धेरै स्वागत छ. स्वागत गर्न चाहन्छु. ओके गाइज, लास्ट इयर यो चाहिँ मैले प्रुनिङ गरेको थिएँ. योभन्दा अगाडि तपाईहरुले हेरिहाल्नुभयो जस्ट यसको प्रोफाइल कस्तो थियो. प्रुनिङ गरिसकेपछिको अवस्था भन्नु लास्ट इयरको कुरा गर्दैछु. त्योभन्दा अगाडिको प्रोफाइल हजुरहरुले हेरिहाल्नुभयो. भिजन कस्तो थियो यसको चाहिँ हैन. अब त्यसपछि चाहिँ यो चाहिँ फेरि अलिकति मेसी भएको छ. यसलाई प्रुनिङ गर्ने अवस्था भएको छ भन्न. यो प्लान्टमाथि चाहिँ मैले निकै वर्कआउट गरिरहेको छु. यसको मतलब मेहनत गरिरहेको छु भन्न बन्साई बनाउने प्रोसेसिङमा. ओके गाइज, र यसलाई चाहिँ डिजाइनिङ पनि राम्रो दिएको छु मैले. एकदमै कर्लिङ एकदमै चाहिँ छ. र यो माथिको चाहिँ मैले चाहिँ जोडेको प्लान्ट हो. ओके गाइज, र योभन्दा अगाडि चाहिँ मैले यसको हाँगा चाहिँ मैले एट्याचमेन्ट गरेको छु. यो माथिको चाहिँ तलको चाहिँ यो मदर प्लान्ट हो. त्यसमा चाहिँ मैले यो माथिको छुट्टै हाँगा चाहिँ एट्याचमेन्ट गरेर मैले चाहिँ जोडेर भन्न यसरी चाहिँ मैले थपेको बनाएको. ओके गाइज, र यसमा चाहिँ यसलाई चाहिँ म राम्ररी चाहिँ म फेरि प्रुनिङ गर्न लागिरहेको छु. ओके गाइज, यो भिडियो चाहिँ हजुरहरूले अन्तिम समय हेरेर मलाई साथ दिनु होला भन्न चाहन्छु. ओके, र यसमाथि म वर्कआउट गर्न गइरहेको छु र यसलाई म थप मिल्नु पनि गर्छु. यसको हेर्नुहोस् रुट्स मजाले आएको छ. ट्यापरुट चाहिँ पहिला काटेको रह्यो पनि यसको हेर्नुहोस् रुट्स यो चाहिँ मजाले आएको छ. यो चाहिँ कस्तो छ भन्दाखेरि माथिबाट एट्याचमेन्ट गरेको चाहिँ ब्रान्च माथिबाट एट्याचमेन्ट गरेको जुन चाहिँ यो भनौँ रुट्स भनौँ न यसको चाहिँ होइन. अब चाहिँ ट्याप रुट्स नै हो. यसबाट मेन पलाएको छ त्यसरी आएको छ. तर मेन मदर प्लान्टको चाहिँ होइन यो है. ओके गाइज, यसरी जुन एट्याचमेन्ट गरेको थिएँ त्यसबाट आएको चाहिँ यो चाहिँ अब ट्याप रुट्स हो. यसरी चाहिँ लामो भइरहेको अवस्था. यसलाई पनि म काटेर फ्याँक्छु. अब यसलाई चाहिँ अब होइन अब सम्भव हुन्छ भने यसलाई बटारेर पनि गर्न सकिन्छ. त्यो पनि हो. यो चाहिँ अब ट्रङ्कमा यसरी बटार्दै तल झाऱ्यो भने टी एट्याचमेन्ट हुन्छ र ट्रङ्क चाहिँ एकदम ठुलो पनि हुन्छ. त्यो पनि गर्न सकिन्छ. ओके गाइज, तर यसलाई चाहिँ म नर्मली काटेर फ्याँक्छु होला. ओके, हेर्नु के हुन्छ. लेट्स सी व्हाट विल ह्यापन. ओके गाइज, आई जस्ट वान्ट टु डु समथिङ वर्क अन दिस टुडे. ओके, यसको चाहिँ अब डिपोलेसन पनि हुने अवस्था भइरहेको छ. पत्ताहरू हेर्नुहोस् येलोइस छ एकदम. हेर्नुहोस् यहाँदेखि हेर्नुहोस् हजुरहरूले होइन पहेँलो भइरहेको छ. र यो चाहिँ एकदमै पाइक पर्ने समय हो. यसलाई चाहिँ हामीले प्रुनिङ गर्ने हो. प्रुनिङ गर्ने बित्तिकै यसको चाहिँ कस्तो हुन्छ भने हप्ता 10 दिनमा फेरि चाहिँ यसको चाहिँ सुट्सहरू आउनु सुरु गरिहाल्छ होइन. नयाँ अङ्कुरहरू भयो, नयाँ चाहिँ अब चाहिँ पत्तादेखि लिएर होइन यसको चाहिँ नयाँ मुनाहरू चाहिँ आउनु सुरु गर्छ. त्यसपछि फेरि हराभरा हुन्छ र एकदमै हेर्न चाहिँ अझ सुन्दर देखिन्छ क्या यो बन्साईको चाहिँ होइन. अब यस्तै हो. र चाहिँ बन्साईको लागि मेहनत गर्नुपर्छ. तपाईँहरू पनि यसरी चाहिँ तपाईँ हजुर सबैलाई को हुनुहुन्छ प्लान्ट लभरहरू हजुर चाहिँ एकदम बन्साईमा फोकस गर्नुहोस् भन्न चाहन्छु म चाहिँ. किन नेपालमा बन्साई एकदमै छैन भन्दा हुन्छ. कतिलाई बन्साई थाहा छैन होइन. अब हामीले सुरु गर्नुपर्छ. फाइकस प्लान्टबाट गर्नुहोस्. तपाईँहरूले कतिले सोध्नुहुन्छ कमेन्टमा कुन प्लान्टको गर्दा राम्रो हुन्छ भन्नुहुन्छ. हजुर फाइकस भन्दाखेरि विशेष हामीले बुझ्नुपर्छ चोपाउने जति प्लान्ट छ त्यो चाहिँ फाइकस भेराइटीभित्र पर्छ. र सपोज हामी मानिनु जहाँ पनि पाउँछ जुनसुकै पनि एरियामा एभाइलेबल हुन्छ त्यो चाहिँ पिपल हो. बेन्जामाइना भन्छ फाइकस अर्को होइन. त्यो चाहिँ अब तिनीहरू गर्नुहोस् स्वामीहरूको भनौँ न. त्यो गर्दा राम्रो हुन्छ. सानोदेखि नै गर्नुहोस् तपाईँहरूले यसरी है. ओके गाइज, र मैले कति भिडियोहरू चाहिँ अब कसरी बनाउने बिगिनिङदेखि सुरुदेखि कसरी भिडियो चाहिँ बनाउने बन्साईको भनेर कति मैले भिडियो त्यो चाहिँ अब चाहिँ अपडेट गरेको छु. मैले हजुर समक्ष मैले पस्कने गरेको छु. त्यो भिडियो सबै अपलोड गरेको छु मैले. त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो च्यानलभित्र प्रवेश गरेर. ओके गाइज, हेर्न अनुरोध छ हजुरहरूलाई. हेर्नुहोस्, त्यसरी सिक्ने हो. ओके गाइज, र नेपालमा पनि बन्साईहरू हामीले भित्राउनुपर्छ. बिस्तारै चाहिँ यसलाई चाहिँ प्रमोट गर्नुपर्छ. बिस्तारै हामीले चाहिँ बन्साईप्रति चाहिँ एकदम झुकाव राख्नुपर्छ. यो बन्साईलाई पनि हामीले नेपालमा लोकप्रिय बनाउनुपर्छ भन्ने मान्यता मेरो. र हजुरहरू पनि यसमा अलिकति क्युरियोसिटी बढाउनुहोस्, इच्छाशक्ति जागृत गर्नुहोस् भन्न चाहन्छु. जति पनि छ प्लान्ट लभरहरू प्लान्ट रोप्ने फुलहरू रोप्ने मात्रै होइन होइन. यसमा बन्साई विशेष हामीले फोकस दिउँ भन्ने हो मेरो पनि उद्देश्य. ओके गाइज, यसरी चाहिँ अब चाहिँ होइन अब डेकोरेसन टक्कै गर्दाखेरि भित्र इन्डोरभित्र राख्दा पनि यो प्लान्ट जाग्छ भन्नुको अर्थ 24 आवर होइन. अब 1 महिना 2 महिना 3 महिना 12 महिनाभित्र राख्ने भनेको होइन. तर एकताल जस्तै महिनामा अथवा 2 हप्तामा हामीले एकताल बाहिर घाम यसो देखाइदियो भने हुन्छ. यसलाई इन्डोर पनि हामीले रोप्न सकिन्छ यो प्लान्ट. ओके गाइज, यो चाहिँ फाइकस भेराइटीको हो. फाइकसभित्रै पर्छ यो चाहिँ. ओके गाइज, र यो चाहिँ ग्रिन लङ आइल्यान्ड भनेर यसलाई चिनिन्छ. ओके गाइज, यसको नाम चाहिँ त्यो हो. र तपाईँहरू पनि यसरी चाहिँ बन्साईमा अलिकति इच्छाशक्ति बन्साईप्रति इच्छाशक्ति अलिकति फोकस दिनुहोस् भन्न चाहन्छु हजुर सबैलाई. ओके गाइज, र म चाहिँ अब यसलाई अलिकति प्रुनिङ गर्न गएको छु. यो चाहिँ अलिकति लामो भइरहेछ हाँगा. यो आवश्यकभन्दा बढी. यसलाई म सुरुमा काट्न चाहन्छु. ओके गाइज, र यो पनि हामीले सार्न सकिन्छ. रेनी सिजनमा हामीले अक्सर
हामीले फाइकस भेराइटीको प्लान्टलाई चाहिँ हामीले चाहिँ अक्सर हामीले चाहिँ कस्तो छ भने अब चाहिँ रेनी सिजनमा हामीले चाहिँ यसो प्रोपेगेसन गर्ने, यसलाई प्रुनिङ गर्ने होइन। अब रुट्सहरू चाहिँ कटिङ गर्दाखेरि अब प्रुनिङ गर्दा पनि हामीले सार्दा भनौँ, रिपोर्टिङ गर्दाखेरि एभ्रिथिङ वाट एभर विल टु वर्क अन द ट्री भनौँ न, हामीले चाहिँ अब जुनसुकै काम गरिन्छ, अब जति काम हामीले गरिन्छ अब त्यो सबै काम चाहिँ अब कस्तो छ भने अब रेनी सिजनमा हामीले गर्नुपर्छ। त्यो चाहिँ अब हामीले चाहिँ काम गर्दाखेरि चाहिँ प्लान्टहरू चाहिँ सेक्रिफाइस गर्नुपर्ने अवस्था आउँदैन। ओके, बाँच्छ भनौँ न, धेरै बाँच्छ प्लान्टहरू त्यो चाहिँ। ओके गाइस, हामीले त्यो काम गर्नुपर्छ रेनी सिजनमा चाहिँ। ओके ओके र प्रुनिङ पनि इम्पोर्टेन्ट हो, हामीले प्रुनिङ पनि एकदम गर्नुपर्छ, नत्र भने हामी यो बन्साई बनाउनु चाहिँ अब गाह्रो हुन्छ। र म चाहिँ भन्छु बन्साई बनाउँदाखेरि सबैभन्दा चाहिँ हामीले चाहिँ फोकस केमा गर्ने भन्दाखेरि म चाहिँ त्यसको ट्रङ्कको सेपमा, ट्रङ्क अब यसको होइन अब चाहिँ डाँठहरूलाई स्टिमहरूलाई ट्रङ्कलाई चाहिँ कस्तो खालको सेप दिने, एकदमै ग्रेसफुल हुनु पऱ्यो, जस्तो रोप्यो त्यस्तै खालको होइन। ओके गाइस, त्यसलाई चाहिँ भर्सकै सेप दिनु पऱ्यो। त्यस्तै अब क्रडिङ खालको सेप हुन्छ होइन, अब अपराइट सिस्टम हुन्छ, अब क्यास्केट सेपको हुन्छ, सेमी क्यास्केट हुन्छ, अब त्यस्तो खालको हुन्छ। ओके गाइस, हामीले त्यो खालको चाहिँ अब यो किसिमको सेप दिनुपर्छ। अब हामीले बुसी टाइपको मात्रै नबनाउने होइन, त्यो खालको सेप दिनु सक्नुपर्छ। यो चाहिँ हेर्नु अनवान्टेड ब्रान्च, एक्चुअली यो चाहिँ यसलाई भन्छ अनवान्टेड ब्रान्च, किनभने यो चाहिँ एकदमै भित्रदेखि होइन, अब एकदमै चाहिँ अल्टर ठाउँदेखि चाहिँ यो चाहिँ एकदमै आएको छ। यसलाई म ओके कटिङ गर्न चाहन्छु यसलाई। हेर्नुहोस् गाइस, यो चाहिँ एकदमै अनवान्टेड यसलाई भन्छ अननेसेसरी ब्रान्च। र हेर्नुहोस् अलिकति यसको एउटा रुट्स पनि आएको छ। हेर्नुहोस् यो चाहिँ इजिली सर्भाइभ गर्छ यस्तो प्लान्ट हो कि यस्तो हाँगा भनौँ न। ओके गाइज, यो अलिकति त्यसले काम गर्न डिस्टर्ब गरिरहेको छ मलाई। यो चाहिँ ट्याप रुट्स हो, यसलाई म काटिदिन्छु। ओके गाइज, हेर्नुहोस् यति लामो छ। र यो माथिको हेर्नुहोस् एकदमै पत्ताहरू छुने बित्तिकै झर्छ, एकदमै यो चाहिँ डेफिनेसन हुने समय हो यो प्लान्टको। त्यतिखेर हामीले प्रुनिङ गऱ्यौँ भने धेरै राम्रो हुन्छ। ओके गाइज, जुनसुकै प्लान्टको पनि हेर्नु एकदम अनवान्टेड ब्रान्च हो यो पनि, यसलाई म कटिङ गर्न गइरहेको छु। ओके हेर्नुहोस्, जुन चाहिँ अलिकति मोटो अलिकति थिकनेस भएर त्यो चाहिँ एकदमै ग्रोथिङ भइरहेको छ ब्रान्च भने त्यसलाई चाहिँ हामीले काट्नु नै उचित हुन्छ। ओके गाइज, किनभने अरू सबै समान ब्रान्चको हुन्छ, एउटा चाहिँ मोटो भएर आउँछ कुनै पनि त्यस्तो। त्यसरी मैले एक दुईवटा काटेर देखाएँ, त्यस्तो चाहिँ हामीले काटेर फ्याँक्नुपर्छ। त्यसले अनावश्यक रूपमा प्रचुर मात्रामा त्यसले न्युट्रिसन चाहिँ यसले एब्जर्ब गरिरहेको हुन्छ, तानिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ काट्नु आवश्यक हुन्छ। ओके गाइज, आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो चाहिँ अब होइन सोचमा अध्ययनमा भनौँ न। मलाई त्यस्तो लाग्छ, अब हजुरलाई कस्तो लाग्छ है, मेरो अनुभवमा चाहिँ म त्यस्तो प्लान चाहिँ म राख्दिनँ, काट्छु। हेर्नुहोस् यहाँ मैले हजुरलाई मैले भनेको थिएँ, हेर्नुहोस् यो चाहिँ यसरी म एडजस्टमेन्ट गरेको छु। यहाँ हेर्नुहोस् स्टिल यहाँनिर चाहिँ अझै हेर्नुहोस् मैले चाहिँ थ्रेडले बानिरहेको अवस्था छ। यहाँ हेर्नुहोस् थ्रेडले बानिरहेको छ, हेर्नुहोस् हरियो छ। यसको चाहिँ तल चाहिँ रुट्स गएको हो भनौँ न, यसको ट्याप रुट्स। ओके गाइज, यसरी घाँसेको मैले थप यसलाई चाहिँ अलिकति ग्रेसफुल सुन्दर बनाउनको लागि। ओके गाइज, यसलाई पनि म काट्न गइरहेको छु। हामीले अलिक पछि रिलिज गर्दा हुन्छ यसको वायर चाहिँ। ओके गाइस, अथवा अहिले गर्दा हुन्छ, केही फरक पर्दैन, तर अलिक पछि गर्दा पनि हुन्छ।
मैले चाहिँ यसको चाहिँ भनौँ न मैले पछि एट्याचमेन्ट गरेको त्यसको चाहिँ ट्यापुट चाहिँ तल आएको छ। यसलाई म काट्न गइरहेको छु। ओके, र अलिकति थोरै रुट्स चाहिँ म राखिदिन्छु, यानि कि यतिको रुट्स थोरै रुट्स राख्दाखेरि यसले गर्दाखेरि यसलाई चाहिँ न्युट्रिसन दिइराखोस्, प्लस यो चाहिँ एट्याचमेन्ट हुनुमा थप मद्दत दिन्छ। ओके गाइज, र यो चाहिँ म काट्न गइरहेको छु। ओके, यसलाई म काटिदिएँ। हेर्नुहोस्, काटिदिएँ मैले यसलाई। ओके, र पछि चाहिँ हामीले यसको फेदेदेखि काट्नुपर्छ है, राम्रो एट्याचमेन्ट भएपछि। अथवा भइसकेको छ र पनि एउटा चाहिँ होइन अब डाउट फुल्ली 100% एट्याचमेन्ट होस् भन्ने मेरो हेतु। ओके गाइज, यसलाई चाहिँ म अलिकति मिनरल गर्न गइरहेको छु। ओके गाइस, म चाहिँ अलिकति मिनरल गर्न गइरहेको छु यसलाई। यो चाहिँ मेरो बोन मिल हो। यो बोन मिल चाहिँ हामीले यसरी खनेर वरिपरि लगाउनुपर्छ। ओके गाइस, धेरै लगाउनु हुँदैन, थोरै थोरै लगाइदिनुहोस्। यो चाहिँ एकदमै राम्रो न्युट्रिसन पाउँछ यो बोन मिल चाहिँ। ओके गाइस, यो चाहिँ अब हड्डीहरूको बनाएको हुन्छ। तपाईँहरूले यो चाहिँ नर्सरीतिर जहाँ चाहिँ अब मल बिउ बिजनहरू बेचिन्छ त्यस्तो ठाउँबाट पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। ओके गाइस, ओके गाइस, यसरी मैले चाहिँ वरिपरि यसरी मेरो पोषक तत्त्वहरू नै बन्सलाई चाहिने बोन मिल ओके लगाएको छु। ओके गाइज, मैले चाहिँ प्रुनिङ गरिसकेँ, मिरर पनि गरेँ हल्का फुल्का। ओके, यसलाई पुरै चाहिँ मैले निकालिनँ अहिलेलाई, थवत पछि फेरि गर्छु। अलिकति रुट ओभर भइसकेपछि होइन, अब रुट्स चाहिँ अब तल चाहिँ एकदमै बढी भयो भने होइन, अब चाहिँ ओभर रुटिङ भयो भने रुट चाहिँ एकदमै चाहिँ डेन्स भयो भने हामीले काट्नुपर्छ, नत्र तलको चाहिँ रुट्स काट्न नगर्दा हुन्छ। ओके गाइज, र मेरो कार्यलाई चाहिँ म आज यहीँ थातिराख्न चाहन्छु। अलिकति वर्कआउट गरेँ मैले बन्साईमा, र हजुरहरूलाई पनि म मोटिभेट गर्न चाहन्छु। बन्साईप्रति अलिकति फोकस गर्नुहोस्, अलिकति इन्टेन्सन दिनुहोस्, इच्छाशक्ति क्रिएट गर्नुहोस्। हजुर सबैलाई मेरो अनुरोध छ, सानो मेरो कार्यलाई यही थाती राख्न चाहन्छु। हजुर समक्षमा बिदा हुन चाहन्छु। मेरो च्यानललाई हजुरहरूले धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला। हजुरहरूलाई अन्त्यमा मेरो रिक्वेस्ट छ। ओके भन्दै हजुर समक्षमा बिदा हुन चाहन्छु। मेरो यो भिडियोलाई चाहिँ यही थाती राख्न चाहन्छु। ओके, बाई, सी यू सबैजना, नमस्कार। ओके, बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.